आजको विशेष गरेर यो शव दाह संस्कार कार्यक्रमको बारेमा बताइदिनुहोस् न। धन्यवाद सबै हाम्रो साथीहरूलाई। आजको शव दाह संस्कार भनेको चाहिँ नि यो सातवटा शव लिएर आयौँ हामी, जस्तै अब नाबालक सहित होइन, नौवटा गर्नुपर्ने हो, दुईवटाको पोस्टमार्टम भारिन्छ र महाराजगञ्जको टिचिङ अस्पतालमा त्यहाँबाट ल्याएको यो चाहिँ नि। र अब अहिले आजको दिनसम्म 150 भएछ व्यवहारसी शब्द। अब यो चाहिँ नि कोही व्यवहारसी हुनु नपरोस्, कोही व्यवहारसी मर्न नपरोस्, कोही कुहिएर सडेर गलेर एउटा दुर्गन्धरहित भएर भनौँ न एउटा सद्गत हुनुपर्छ भनेर चाहिँ मैले सपोर्ट गर्न थालेँ। अब खास आज चाहिँ नि सातवटा एउटा नाबालक सहितको सातवटा शब्द। एक्सन फर सोसल चेन्जको अध्यक्ष तपाईँ विनयजङ बस्नेत, हालसम्म 150 शवको दाह संस्कार गरि आजसम्म 150 शवको दाह संस्कार गरिसक्नुभयो। हो के कस्ता चुनौती अप्ठ्याराहरू छन् यो शव दाह संस्कार गर्ने क्रममा? दाह संस्कार गर्ने क्रममा चुनौती अप्ठ्यारा भन्ने खालको कुराहरू छ नि, अब जुनसुकै काममा पनि चुनौती अप्ठ्यारा असजिलो असहज त भइहाल्छ होइन, तर त्यसलाई चाहिँ म चाहिँ नि जुनसुकै काम अरूलाई खुसी पार्न होइन, आफू खुसी भएर गर्नुपर्छ भनेर भन्छु होइन। तर अब म आफू खुसी भएर गरेका काम हो, आत्मादेखि गरेका एउटा कर्म हो होइन, मतलब आफूले आफूलाई कर्म गरे भन्छु, किनकि मान्छे जन्मेपछि मृत्यु साँच्चैकै छ, मृत्यु भइसकेपछि स्वर्ग अथवा नर्क भने उसको आफ्नो कर्मले नै पुग्ने हो होइन। तर स्वर्ग नर्क जानलाई पनि त पहिला एउटा अर्को ढोका खोल्नु पऱ्यो, त्यो ढोका भनेको चाहिँ यही हो क्या सद्गत होइन, उसले एउटा देहले चाहिँ नि सद्गत भएर होइन आफ्नो परम्परा अनुसार होइन त्यति यो दाह संस्कार भयो अन्तिम श्रद्धाञ्जली पायो भनेदेखि चाहिँ अब माथि पुग्छ होइन। अब त्यो अब हेर्नु हेर्दै जानुहोस्, त्यो के क्रिक परेर अप्ठ्यारो भएको लासहरू थियो अघि, आगो बल्दै गएपछि त्यो खुल्दै जान्छ, हातको औँलाहरू पुग्दै जान्छन्, उसको अनुहार के परेको अनुहार पनि अलि हँसिलो हुँदै जान्छ, त्यो मैले धेरै याद गरेको छु क्या। त्यो भनेर चाहिँ आत्मा मर्यो, शरीर त मर्यो, तर आत्मा वरिपरि नै घुमिरहेको छ उनीहरूको, त्यही भएर असहज असजिलो भएर त्यो घिमिरिङ्ग परिरहेको जस्तो लाग्छ। मलाई यति आज खुसी लागेको छ, यतिजना लासले सद्गत पाउने भएको छन्, आज उनीहरू स्वर्ग नर्क कहाँ पुग्छन्, मुक्ति पाए, जो कमसेकम मुक्ति भयो होइन। त्यही भएर चाहिँ अब असहजको स्थितिहरू भनेर चाहिँ अब सबैतिर ठिकै छ, म आफू म खुसी छु होइन, यी बेसार व्यवहारसी कुहिएका किरा परेका लासहरूले सद्गत पाएँ होइन, दागोदी दिन पाएँ, त्यो मेरो एउटा साँच्चीकै अहभाग्य हो होइन। धर्म गर्न कर्ममै लेखेर ल्याउनुपर्छ भनेर भन्थे, म चाहिँ नि एउटा अब धर्म भनेर पुण्यको काम होइन, एउटा पुण्यार्थको लागि गरिरहेका यी कामहरू मलाई चाहिँ खुसी छु। र चुनौती बाधाहरू छन् भनेको अब तपाईँले त अस्पतालबाट सब यहाँसम्म ल्याएर दाह संस्कार गरिरहनु भएको छ, कसरी चाहिँ यो व्यवहारसी सब कसरी बन्छ, व्यवहारसी कसरी बन्न पुग्छन्, र तपाईँले यहाँसम्म ल्याएर दाह संस्कार गरिरहँदा विभिन्न सरकारी निकाय सङ्घ संस्थाहरूसँग चाहिँ कतिको समन्वय छ? व्यवहारसी त्यही त मान्छे कसरी व्यवहारसी बन्दो रहेछन्, लास कसरी आउँदो रहेछ भन्ने खालको कुराहरू मैले हेरेपछि होइन, अब सबभन्दा पहिला व्यवहारसी नै किन यो काम गरेछ त भनेर सोध्ने मान्छेहरू पनि धेरै छ। तैँले व्यवहारसीको काम किन गरिस्, किन यो आयो भनेर मैले कुनै कन्सेप्ट बनाएर कुनै एउटा चाहिँ प्रपोजल लेखेर सोच बनाएर होइन मान्छेले उ गर्छन् नि, यो गरेको होइन। मेरो बुवाको मृत्यु पनि व्यवहारसी भएको थियो, बुवाको व्यवहारसी अवस्थामा हामीले महाराजगञ्जको टिचिङ अस्पतालमा कोही छैन, यसको कोही पनि मान्छे नै छैनन् भनेर व्यवहारसी लास गिरीमा फालिदिएको त्यो सब होइन, त्यो सबलाई हामीले भेट्दाखेरि त्यो सब सँगसँगै अरू पनि धेरै व्यवहारसीहरू लास त्यहाँ देख्नु पर्दाखेरि चाहिँ त्यो बेलामा मलाई क्लिक भएको हो, यो मान्छे व्यवहारसी पनि हो। हामीले बुवालाई भेट्यौँ र त हामीले सद्गत गऱ्यौँ, अब एक एक वर्षमा श्राद्ध गर्छौँ होइन, एउटा पुण्यतिथि हुन्छ, बुवा बितेको यति वर्ष यति महिना भनेर भन्न पाउँछौँ, बुवा खै भनेपछि मृत्यु भइसक्यो भन्न पाउँछौँ होइन। तर बुवालाई नभेट्या भएदेखि त बुवा आउने हो कि फर्किने हो कि भोलि हो कि पर्सि हो कि कहाँ गएको हो कि भन्ने खालको अन्यल जहिले पनि भइरहन्थ्यो। त्यो चाहिँ सद्गत भइदिइसकेपछि हामीले भनौँ न अब आफ्नो सकेअनुसारको तिथि पर्व पनि हामी गर्छौँ, तर बुवाको मृत्यु त्यसरी भइसकेपछि चाहिँ मैले अरू कोही त्यस्तो खालको मान्छेहरू व्यवहारसी हुन नपरोस्, हामीले बुवालाई भेट्यौँ, लिएर आयौँ, सद्गत गऱ्यौँ, दाह संस्कार गऱ्यौँ, दाह संस्कार भयो, दागबत्ती दियौँ, त्यो हामीले गऱ्यौँ। तर अरू धेरै लासहरू छन्, अरू धेरै मान्छेहरू छन् जुन मान्छेहरू चाहिँ एउटा कसको हो कहाँको हो कुन एउटा स्यालको वाले लुस्ने कुकुरहरूले खाने त्यो भनौँ न अहिले पनि चिल्किँदा अहिले सानो खाल्टोमा लिएर सबै लास एकै ठाउँमा हालिदिने भन्ने खालको कुराहरू रहेछ, त्यसलाई चाहिँ मैले चिर्दा हो। आजसम्म 150 शब्द दाह संस्कार गरिसक्नुभयो, आर्थिक रूपमा चाहिँ कसरी चलिरहनु भएको छ तपाईँ, कसरी चाहिँ यो शब्द दाह संस्कार गर्ने व्यवस्थापन कसरी गर्नुहुन्छ आर्थिक रूपले?
अब आर्थिक रूपमा चाहिँ नि अब त्यही सबभन्दा कुरो नै पैसाको कुरा हुन्छ, आर्थिक रूपमा गाह्रो छ, त्यही पनि अहिलेसम्म टरिरहेको छ होइन, राज्यले हेर्दै हुन्थ्यो भन्ने आश पनि लाग्दो रहेछ होइन, अब राज्य सम्बन्धित निकायहरू त्यही होइन, अब देशमा देशको अभिभावक को भनेपछि कि प्रधानमन्त्री कि राष्ट्रपति होइन, उहाँहरू नै अब चाहिँ नि अब 18 करोडको गाडी होइन, 2.5 करोड 2.5 अरबको चाहिँ नि अब के अरे हेलिकप्टर हाच्यौँ आयो भनेदेखि यिनीहरू कहिले सिङ्गापुर हवाई एम्बुलेन्सहरू फेरि अहिले होइन हवाई एम्बुलेन्स प्लेन चढेर विदेशमा हाम्रो प्रधान मेरो बहिनीको किडनीको उपचार गराएकै व्यक्ति म होइन, मेरो बहिनीको किडनीको उपचार गर्दाखेरि 30-35 लाख रुपियाँ पैसा लागेको छ, इन्डिया लगेर गराएको भव्यसँग होइन, अब हाम्रो प्रधानमन्त्रीको किडनीको उपचार गर्नु 17 करोड लाग्यो नि होइन, कहाँबाट आउँछ नि पैसा, मेरै घर सँगैसँगै बस्ने हो हाम्रो देशको प्रधानमन्त्री बालकोटमा, मेरो घरमा लक्ष्मी नगरपालिका बालकोट सँगैसँगै होइन, भनेपछि हेर्दा हेर्दै कसरी आउनुभएको मान्छे कसरी पुग्छन् अनि हाम्रै पैसा हो, लासहरू यसरी मर्नुपर्छ बाबा, मैले भन्नु खोजेको त्यो मेरो गाडी रिस राग कसैलाई पनि मैले चित्त दुखाएँ कि भनेदेखि सामाजिक अभियन्ता सामाजिक काम गरिस् भन्छन् होइन, मैले कर्म गरेँ हो, मेरो बुवाको मृत्यु अरूको जस्तो गरेर मेरो बाउको जस्तो गरेर मृत्यु अरूले बेहोर्न नपरोस्, पहिला हाम्रो किरा परेर मरोस् त भनेर भन्थे हाम्रो हामी बच्चा हुँदाखेरि कता कतै गाउँतिर सुने किरा परेको लास साँच्चै कि किरै परे के भन्दो रहेछन् भने आफू लाग्थ्यो, अहिले किरा परे लास देखिन्छ, त्यो किरा परे लासदेखि साँच्चै माया लाग्छ होइन, किरा परेको यो गरेको भन्ने म त्यो लासलाई अघि पनि मैले आएँ होइन, 50 हजार थियो मैले त्यो मतलब लागेन होइन, खराब ग्रुप बनाएँ त्यो गरेर अब सद्गत भएपछि आनन्द भयो क्या यिनीहरूलाई, कहिले लिएर आएर जाउँ सद्गत गरौँ दागबत्ती दिउँ, यिनीहरूको यो बदलै जान्छन् धुवा सँगैसँगै, अब यिनीहरू माथि स्वर्गन्द्रको कहाँ पुग्ने हुन्, उनीहरूको हात पुग्दै जान्छ, त्यो कक्रक्क परेको जिउहरू अलिक पुग्दै आउँछ, हलोको हुन्छ, त्यो गुम्सिएको हातमा यिनीहरूले अब चाहिँ कहाँ पुग्छन् भन्ने खालको कुरा हो, यसरी सामाजिक काम गरिरहँदा एक्सन फर सोसल चेन्ज चाहिँ ऋणमा पनि चलिरहेको छ भन्ने कुरा, अरे ऋणको त धेरै छ, मैले अहिलेसम्म पैसाकै कुरा गर्दाखेरि मैले जहाँ पनि पैसाको कुरा निकाल्न मन लाग्दैन, तर आज सबैजना आउनु भएको छ मेरै सपोर्टको लागि, व्यापारीसीको सपोर्टको लागि, कोही पनि व्यापारीसी नहुन् भनेर नै आज यसरी मैले बोल्नु भएको छु होइन, भन्नु भएको छु, अब भन्नुपर्ने अवस्था पनि आयो, अब भनौँ न अब आर्थिक अवस्थामा चाहिँ हामी पहिला सुरु सुरुमा मैले चढ्ने मोटरसाइकल बन्दकी राखेर पनि मैले एउटा दुईवटा लासहरू व्यवस्थापन गरिरहेको, पशुपतिमै गएर सोध्नुभयो भने मान्छे सुवर्ण दाईहरू हुनुहुन्छ, मङ्गल यी भाइहरू हुन् मेरो रेलवे संस्थाको लागि, मैले लास लिएर आयो भने दाई मैले लास पठाउँदैछु है त्यहाँ हेर्दै गर भनेर म हुँदै गर्ने यी भाइहरू हुन् होइन, कतिपय त यिनीहरू यहाँको पशुपतिको मान्छेहरू लिएर मेरो घरमा पनि आएछन्, दसैँमा मैले 50 हजार रुपियाँ पैसा तिर्न नसकेर होइन धेरै नै गाह्रो लास पोल्या पैसा पशुपतिको पैसा, पशुपतिमा पनि मलाई उधारो दिनुहुन्छ क्या है, तर दसैँमा यिनीहरूको पनि पैसा होला, अब यी भाइहरूले गरिदिन्छन्, अब पैसा थिएन त्यो बेलामा, अब कहिलेकाहीँ 1-2 दिन कहिलेकाहीँ 2-4 महिना होइन, आज पनि पैसा छैन, आज पनि मैले यहाँ चाहिँ दाइ छैन है 10-15 हजार रुपियाँ पैसा होला त्यसले पुर्याउनुपर्छ, किनकि यो लास भनेको 1 महिना अगाडि गर्नुपर्ने लास, आर्थिक अवस्थाकै कारणले गर्दाखेरि मैले ऋण मागेँ, अब ऋण अझ पनि मसँग 1.5 लाख रुपियाँ के अरे 2.5 लाख रुपियाँ 3 लाख रुपियाँ ऋण छ होइन, अहिले पनि छ होइन, र अहिले पनि मैले मेरो पैतृक सम्पत्ति बुवाको जग्गा मेरो बाउको नाममा गरेको कामहरू हुन्, बुवाको जग्गा राखेर मैले 18 लाख रुपियाँ ऋण लिइसकेँ होइन, आश्रम बन्दैछ, लास कहाँबाट आउँछन् त भनेपछि त्यही बेसार व्यापारीसी सडकमा हिँडेका व्यक्तिहरू मरेपछि नै व्यापारीसी लास बन्ने हुन्, ती बेसाराहरूलाई नै सडकबाट उठाएर आश्रमै ल्याएर राख्यो भने साधारण उपचार गराइसकेपछि कोही सडकमा मर्नु परेन, कुहिनु परेन, प्रहरीले घाँ मुरेर त्यहाँ मुरेर भएर मुजुल्का उठाइरहनु परेन, मैले त्यसको लागि चाहिँ नि मेरो आफ्नै जग्गामा महालक्ष्मी नगरपालिकामा चाहिँ मैले साताना जग्गा बुवाकै नाममा आमा बा आमा घर भनेर चाहिँ आश्रम पनि अब भरेभोलि अब 10 दिन अब काम सुरु भइसकेको छ होइन, अब अहिले ती लास ती चाहिँ नि बेसाराहरूलाई मैले पार्टनर अस्पतालहरूलाई राखेको छु होइन, अब अस्पतालले वार्ड दिएको छ, अब तपाईँको आश्रम बनिसकेपछि हामी पठाइदिन्छौँ, अब अहिले हिउँ भन्नुहुन्छ, सहयोग भने त्यही त हो नि होइन, उता आमा घरमा दिलशोभा आमा गाउँ लिएर चाहिँ बाहरूलाई लिएर राखिदिएको छु बिचरा, त्यहाँ त आमा मात्रै बस्ने हो नि, त्यही पनि मैले सबैले मलाई सहयोग गर्नुभएको छ सपोर्ट गर्नुभएको छ, भनेपछि अब आर्थिक रूपमा चाहिँ त्यो लास नै त्यसरी चाहिँ कुहिएर मर्न नपरोस् भनेर मैले आश्रमको परिकल्पना गरेँ, मान्छे सडकमा कहाँबाट आउँदो रहेछ नि त त्यसो भनेपछि लागु औषध जान रक्सी दुर्वेसनबाट मान्छे चाहिँ सडकमा पुग्दो रहेछन्, सबै चिज भएर सबै चिज घुमाइसकेपछि सडकमा पुग्दो रहेछन् होइन, भनेपछि यो सबै चिज गरिरहँदाखेरि मैले अहिले पनि 20-22 जना मान्छेलाई निशुल्क उपचारमा राखेको छु, यो जान रक्सीबाट मान्छे नमरुन् घरबार नबिग्रोस् सब्रिउन् होइन, व्यापारी चाहिँ बन्न नपरोस् भनेर चाहिँ मैले लामाटारमा 22-25 जना मान्छेहरू जहिले पनि उपचारमा भइरहन्छन् उनीहरूले उपचारमा राखेँ, आश्रम चाहिँ लास बन्न नपरोस् कुहिन नपरोस् मृत्यु भएपछि किरा बन्न नपरोस् भनेर मैले आश्रम पशुरमै हुन नपरोस् भनेर आश्रम, अनि यो अब यो चाहिँ यो भनौँ यो चाहिँ व्यापारी लासहरूको लागि मैले 23 जिल्लामा शाखा पनि खोलेँ लासहरू होइन कुहिन नपरोस् भनेर, यसको लागि पैसाकै कुरा आयो घुम्दै फिर्दै, अहिलेसम्म अलिकति थियो र त गरियो आत्मा थियो मन थियो बुवाको काम ठिकै छ, बुवा पनि आमा म 16 वर्ष हुँदाखेरि आमा मृत्यु भइसक्यो अब मेरो होइन,
गर्दाखेरि अब मैले अब कति जग्गा बेच्न सकिन्छ होइन, कति जग्गा चाहिँ बन्दकी लिन सकिन्छ, कति जग्गा बन्दकी राख्ने होइन, अब कति साथीभाइसँग रिल माग्ने, अहिले त कतिपय साथीभाइहरू माया गर्नुहुन्छ, कतिले फोनै फोन गऱ्यो भनेदेखि बिहानले पैसा माग्नु लो होला कि क्या हो भनेर भनिदिनुहुन्छ होइन। ऋण गरेर समाजसेवा गर्ने कस्तो सोख तपाईँको? होइन ऋण गरेर मसँग पैतृक सम्पत्ति छ नि, ऋण छ मेरो 3.5 लाख रुपियाँ ऋण छ, ऋण गरेर सोख होइन कि, त्यो ऋण त मैले तिर्नुपर्छ थाहा छ, तर खुसी लाग्छ 3.5 लाख रुपियाँ ऋण छ, हिजोको दिनमा मलाई 3.5 रुपियाँ 30 रुपियाँसम्म त पत्याउने समाज साथीभाइ मरि सिद्धिसक्यो भनेर भनिसकेको हो नि त, म पनि व्यवहारी चाहिँ भइसकेको व्यक्ति हो नि त, तर बाँचेर आएको छु भगवान्ले साँच्चै कि त गर भनेर पठाएको हुन्। ऋण 1.5-2 लाख, 3 लाख रुपियाँ ऋण छ, अलिकति जग्गा छ बाउकै नामको, अब यता पनि छैन उता पनि छैन, कसैलाई केही छैन, छोरी छ उसको नाउँमा अलिकति गरिदियो, अलिकति भनौँ न आफ्नो जान परिवारको लागि छुट्याएर, बाँकी भएको 1.5 रुपियाँ जग्गा म यही जतिसम्म मेरो चाहिँ नि ऋण, तपाईँले भन्नुभयो ऋण लिएर समाजसेवा गर्ने कस्तो सोख भन्नुभयो होइन, म कस्तो खालको चाहिँ मान्छे हो भनेदेखि समाजसेवा गर्ने धेरै देख्यौँ, ए निवेदन लेखेर उता चाहिँ के अरे नगरपालिकामा गएर यता गरेर कहाँ छ एनजिओ, कहाँ छ आइएनजिओ, चौधरी ग्रुप भनेका छन्, पेप्सी कोला भनेका छन्, कता कता भनेका छन्, निवेदन लेख्ने अनि त्यहाँ गएर चाहिँ निवेदन मलाई यति पैसा चाहियो म समाजसेवा गर्छु, मागेर समाजसेवा गरिदिनु, मागेर समाजसेवा गर्ने कसैले मनदेखि नै ल बाबु तैँले गरिरहेछस् दुःख छ तँलाई ऋणमा डुब्याछस् गर भनेर भन्नुहुन्छ भनेदेखि म 10 रुपियाँ गरेर यही व्यवहारिसीको लाग्यो, व्यवहारिसीको आत्माले साँच्चीको आशिष दिन्छन् तिनीहरूलाई, दिएका पनि छन्, धेरै उदाहरणहरू छन्, म मरेर बाँचेको मान्छे भनौँ न मरेको मान्छेलाई पनि बचाउनु भएको छ, तर म खल्तीमा चाहिँ नि 5-6 रुपियाँ लुकाइरहने होइन हुन्छ नि, तपाईँले भन्नुभयो भने कस्तो सोख ऋण गरेर भन्नुभयो नि, म चाहिँ खल्तीमा 5-6 रुपियाँ चाहिँ मुठी बनाएर लुकाएर बसिरहेर अनि बाटोमा हिँडेको मान्छे चाहिँ कोही भात खान नपाएको छ 2-50 रुपियाँको भात खान पाएको छ भनेदेखि अनि त्यहाँ गएर ए तिमी मलाई चिन्यौ म समाजसेवी हुँ त्यसले भात खान पाएन अरे त्यो 250 रुपियाँ भात खानलाई के अरे चाहिँ त्यो पैसा लिएर भनेर चाहिँ मागेर ल्याएर म त्यस्तो खालको समाजसेवी हुँ बाटोमा बसेको मान्छेले मैले बाधान दिएँ भनेर चाहिँ म त्यसरी समाजसेवा गर्न चाहन्न, म त्यो आफू लुकाएर राखेर चाहिँ गर्दिनँ क्या, मसँग घर अलिअलि पैदल सम्बन्धी चाहिँ बेच्छु, रिलायबल फाइनेन्सले अस्ति बिना दितो किनकि हजिदो छ नि त होइन, उहाँले मलाई बोलाएर मेरो कामदेखि एकदम खुसी भएर मेरो भाइले चिनाएर मेरो भाइ विजय उनीहरूले सपोर्ट गर्छन्, उनीहरूले बिना दितो मलाई 5 लाख रुपियाँ तँलाई अहिलेलाई चाहिँ भनौँ न 2-3 महिनाको लागि हामी तपाईँले के अरे कामदार भनेर भन्नुभयो, एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु, हाम्रो रिलायबल फाइनेन्स हाम्रो यहाँ बुद्धनगरमा रहेछ होइन, बालकोट सहकारीले पनि मलाई ऋण दिएको छ, सिधै दिएको छैन ऋण दिएको छ तर ऋण म तिर्छु किनकि मेरो पैतृक सम्पत्ति छ जुन मैले उपभोग गर्न पाउने हो, मैले उपभोग गर्न पाउने भने मलाई कुनै लोभ रहेन, मलाई कुनै आश रहेन, केही जग्गा जोडौँला सम्पत्ति जोडौँला भन्ने छैन होइन, र एउटा सामाजिक काममा आफू रित्तिएर गर्छु, कुनै न कुनै दिन त राज्यको आँखा पर्ला, कुनै न कुनै दिन त सम्बन्धित मनकारी कुनै एउटा धनी व्यक्ति के गर्ने भन्ने मान्छेको आँखा त पर्ला, उसले बाबु तैँले गरिरहेछस् म पनि यस्तै मन थियो गरौँ मिलेर, किनकि जति पनि गरिरहेको मान्छेहरूले पनि आफ्नो तरिकाले गरिरहेछन् तैँले आफ्नै तरिकाले गरेर आएर छस् ठिकै छ दुःख रहेछ तँलाई होइन रीति छ सकी छस् होइन ल ल ल अब होइन कुनै न कुनै दिन त किनकि यो जुनीमा गरे पाप यही जुनीमा भोगेरै मर्नुपर्छ, यो जुनीमा गरेको पुण्य यही जुनीमा भोग्ने हो अर्को जुनीमा देखा जाएगा भन्ने खालको चाहिँ होइन रहेछ होइन, यो जुनीमा राम्रो गऱ्यो यही जुनीमा रहेछ, किनकि मैले पनि जीवनमा विगतमा मैले पनि भनौँ न एउटा धेरै अरूको मन भएको थिएँ होला, मैले यो जुनीमा भोगेर मरेर फेरि बाँचेर अलि सेवा गर्ने मौका पाएको त्यही भएर मेरो आफ्नो दुर्व्यसनले मलाई एक्लो बनाएको हो खास होइन, मेरो श्रीमतीले छोडेर गएँ, आफन्त इष्टमित्र नास्नातालाई सबैले छोडेर गए, एक्लो भएँ म व्यवहारी चाहिँ भएँ भनौँ न, त्यसले मलाई त्यहाँसम्म पुऱ्यायो र पछिल्लो समयमा जब बाँचेर एउटा फेरि पनि पुनर्जीवित भएर आत्मविश्वाससहित अगाडि बढेँ, त्यसपछिबाट मैले सेवा गर्न थालेँ, आफ्नो लागि बाँचेँ म आफ्नो लागि बाँच्दाखेरि म मेरो खुसीको लागि बाँच्दाखेरि म दुर्व्यसनी भएको, म मेरो खुसीको लागि बाँच्दाखेरि म एक्लो भएको, म मेरो खुसीको लागि बाँच्दाखेरि म साँच्चै क्या एकपटक दास संस्कार गर्दाखेरि 8-10 हजार रुपियाँ खर्च लाग्छ, कहिलेकाहीँ 12 हजार पनि, कहिलेकाहीँ फ्रिजमा भएको लासहरू अलिकति चिसो लासहरू गर्दाखेरि चाहिँ 10-12 हजारसम्म पनि लाग्न सक्छ होइन, अनि नभएदेखि 8-10 रेसियोमा हो होइन लास, अनि आर्थिक पैसा नभएर यो पनि मैले 1 महिना अगाडि गर्नुपर्ने लास मैले अब अलि लिएर आएँ होइन, अब अलिकति ऋण तिर्यो दायाँ गऱ्यो र अब आर्थिक पाठोमा चाहिँ समस्याको कुरा साँच्चैकै हो, मैले खुलेरै भन्नु मन लागेको हो होइन, र आर्थिक समस्या साँच्चैकै पर्दो रहेछ, 77 जिल्लामा शाखा खोल्ने 23 जिल्लामा शाखा भाषा साधारण होइन, व्यापारीसीको भने देशमा त के विदेशमा पनि छ, तर हाम्रो देशभित्र भएका व्यापारीहरूलाई एउटा व्यवस्थापन गरौँ भनेर अगाडि बढेर आएको होइन, हाम्रो एक्सन फर सोसल चेन्ज भन्ने संस्था छ होइन, यसमा अब हाम्रो महासचिव हाम्रो दीपक गौतम सर यहीँ आउनु भएको छ होइन, अब उहाँले स्थापना कालदेखि अहिलेसम्म पनि धेरै नै एउटा संस्थालाई एडजस्ट गर्नलाई अगाडि बढाइदिनु भयो, हाम्रो महासचिव हुनुहुन्छ के अरे चाहिँ संरक्षक लालबहादुर महर्जन, अब महिला विभागमा पनि हाम्रो आरजे पवित्र लामा होइन,
पछिल्लो समयमा हाम्रो उषा, हामी सबैजना आयौँ त्यहाँ, उनीहरू आश्रममा पनि काम गर्ने हो क्या, उनीहरू आश्रममा आमाबाबालाई भात पकाइदिने, खानदिने, स्याहार सुसार गरिदिने, लुगा लगाइदिने, होइन, जाँडाक्सी खाएर बेबारेसी भएका व्यक्तिहरूलाई पनि उनीहरूलाई अब निःशुल्क उपचार भनेको छौँ, हामीले गरिरहेको छौँ, तर यो समस्या छ। तर प्रहरी प्रसाद पाटन अस्पतालले, वीर अस्पतालले, टिचिङ अस्पतालले हाम्रो बिरामीहरूलाई निःशुल्क उपचार गरिदिन्छ, होइन, तर त्यो साधारण खर्च 2-500 भनेको बेग्लै हो, तर साधारण उपचारहरू चाहिँ हामी, तर हामी कुर्नुपर्छ, अनि कुरेपछि कहाँ लगेर राखिन्छ भनेपछि, अनि आश्रम धेरै खोलेर छन् होइन, ए विभिन्न ठुल्ठुला मान्छेको आश्रम, ठुल्ठुला आश्रम, चिल्ला आश्रमहरू रहेछन्, अनि त्यहाँ हाम्रो बिरामी लौ न यसरी यसरी के चाहिँ बेसाएर बेबारी छ, अस्पतालले उपचार गर्दै हामीले कुर्यौँ, अब ल्याएर राखिदिनु पऱ्यो भन्दाखेरि, अनि वडाको सिफारिस ल्याउनुहोस्, पुलिसको सिफारिस, वडाको सिफारिस दिनुभयो भनेदेखि त्यो मान्छे बेबारिस नै भएन, होइन, अनि वडाको सिफारिस चाहिँदो रहेछ उहाँहरूलाई, अनि यस्तो यो चाहिँ नि भनौँ, अनि कस्तो मान्छे राख्नुहुँदो रहेछ भनेपछि चेक गरेँ क्या मैले उहाँहरूको मान्छे, अनि एकपटक चाहिँ मलाई, मैले नाम भन्नु के भन्नु होइन, उहाँले मिडिया हेर्नुभयो भने अवश्य पनि हेर्नुहुन्छ होला उहाँहरू, मलाई जहाँसम्म लाग्छ, होइन, तर त्यसरी चाहिँ त्यस्तो आफू मनमा खोट राखेर, मनमा कपट राखेर, मनमा स्वार्थ राखेर सेवा गर्नुहुन्छ भने नगर्नुहोस्, साँच्चै के भन्दा मैले, होइन, मैले गरेँ सेवा ठिक, तपाईँले गरे बेटी भन्नु खोजेको छैन, होइन, होइन, तर त्यस्तो कम्ती खालको सेवा नगर्नुहोस्। मैले एकपटक त्यो एउटा खुट्टा थिएन त्यो आमाको, मैले लगेँ, ठाउँ छैन, के पनि छैन भन्नुभयो, उहाँको बोसलाई फोन गरेँ मैले, के हो दाइ तपाईँको आश्रममा यसरी मान्छे लिएर आएको, खै त यहाँ त भित्र छैन, प्रहरीलाई मैले सिभिल ड्रेसमा सुधै लिएर गएको, होइन, पाटन अस्पतालमा उपचार गराएपछि, छैन, ठाउँै छैन, केही छैन, हुँदैन, हामी त मुठीदान गर्ने हो, हामी त यो गर्ने हो भनेर एकदम मिठो कुरा गरिदिनु भयो, अनि म बाहिर बसिरहेँ, उहाँले राखेर हप्काएर पठाइदिनु भएको छ, होइन, त्यसपछिबाट मैले उहाँको सम्बन्धित बोस हुनुहुन्छ है, ठुलै व्यक्ति हुनुहुन्छ, उहाँलाई फोन गरेँ, होइन विनयजी जानुहोस् त्यस्तो होइन होला, मिसप्लेस भयो होला, अन्डरस्ट्यान्डिङ त्यस्तो भएन होला, उहाँ जानुहोस् त एकपटक भनेर भनेपछि फेरि त्यही मान्छेले भित्र पठाएँ, भित्र कुरा भएछ उहाँहरूको, ल्याएर राखिदिनु, पावर चाहिने मुन्द्रै लाउनु पर्ने, होइन, सामाजिक अभियन्ता बन्न के पहिलाको चाहिँ एउटा चाहिँ चर्चित हाँस्य कलाकारै बन्नुपर्ने, यस्ता लासहरू स्वागत गर्नको लागि के चाहिँ अब चाहिँ अब नेताको लागि पावै मोल्न जानुपर्ने, कोही नेताको झन्डै बोकेर हिँड्नुपर्ने, कि टेलिभिजनमा एउटा प्रखर वक्ता खतरा चाहिँ ल है आएर भनेर भन्ने खालको हुनुपर्ने, होइन, हामीले गरिरहेका सामाजिक काम 4 वर्ष भइसक्यो, मैले गरेर ठिक भन्न खोजेँ, होइन, सानो मान्छे सानो विचार सानै हिसाबले कुरा गरे, खै त सबैले ठिक छ गरेको छ राम्रो छ भनिदिएका छन्, खै त राज्यले हेर्दैन, गयो हाम्रो चाहिँ भोलि पर्सि भनिदिन्छन्, होइन, जति पनि यो चाहिँ युट्युबहरू हेर्नुहुनुहुन्छ, होइन, बाहिर बाहिर बसेर हामी गएको अस्ति गयौँ, होइन, पछिल्लो समयमा बोलाउनु भयो, गगन थापा हुँदाखेरि नै कुरा भइरहेको हो, गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि नै उहाँले त्यति इन्ट्रेस्ट अथवा जाएको, अब उहाँ धेरै काम होला, होइन, अब देशका राज्यका संयन्त्रहरू पनि अब राज्य बनाउँछु भनेर हिँडेका छन्, होइन, व्यवहारसितिर कुहिने गनाउने सडेका गलेका लासतिर त्यस्तोतिर के धान जालाएर, होइन, तर त्यही चिजबाट नै उहाँको राजनीति टिकिया छ भन्ने चाहिँ उहाँले नि विचार गर्दा भए हुन्थ्यो, होइन, यही चिजबाटै उहाँको राजनीति टिकिरहेको वास्तवमा, होइन, घुम्दै फिर्दै त्यहीँ हो कुरा, तर चाहिँ अब स्वास्थ्य मन्त्रालयतिर पनि कुरा भएको छ, सम्बन्धित निकायतिर पनि कुरा भएको छ, कहिले काहीँ चाहिँ एकदम आक्रोश क्या, कतै मनदेखि नै क्या, कसैलाई के पन्न भनौँ भन्यो, मन मान्दैन, होइन, साँच्चैकै मन मान्दैन, त्यही भएर चाहिँ सबैसँग अब सहयोगी मनहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ, तर फोन गर्नुहुन्छ, होइन, फेसबुकतिर कता कता कतिले फोन पनि गर्नुहुन्छ, खुसी लाग्छ, तर यसरी गरिरहनु पर्दाखेरि चाहिँ एउटा आर्थिक अवस्था पैसाकै कुरा आउँदो रहेछ जहाँ पनि, होइन, र यसरी चाहिँ गर्नुपर्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रालय, समाज कल्याण मन्त्रालय सबैतिरबाट आउनुहोस्, हामी गराउँला भन्नुभएको छ, नगरपालिकातिर जानु भएको छैन, अब गएँ भनेदेखि अथवा उनीहरूले गर्नु होला, तर म कहिले कुन अस्पताल, कहिले कुन अस्पताल, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, फेरि अभियानतिर दौडिरहेको हुन्छु, अब सबैबाट त्यही आश गर्छु म, देशका राजनीतिक दलका भनौँ स्थानीय निकायहरू, उच्च पदस्थ अधिकारीहरू, हामी पनि मान्छे हौ, मान्छेको मृत्यु कुन बेला कसरी कस्तो अवस्थामा हुन्छ भन्ने थाहा छैन, होइन, त्यही भएर एकपटक यी व्यवहारिसहरूको लागि पनि सोचौँ, मसँग म्यान पावर हामीसँग छौँ, हामी 10-15 जनाको टिम छौँ, प्रत्येक जिल्लामा मैले 8-10 जनाको चाहिँ जम्मा गरेका छु, होइन, सबै जम्मा भएर एकजना गरेर तपाईँहरूसँग थोरै हामीलाई हौसला दिनुहोस्, थोरै स्याबास मात्रै भनिदिनुहोस्, हामी अगाडि बढ्छौँ, जसरी अब सरकारले पनि यस्तो सहयोग गरेको रहेछ, तपाईँले अब जसरी ऋण गरेर गरिरहनु भएको छ अहिलेसम्म, अब ऋणै गरेर चाहिँ कहिलेसम्म निरन्तरता पाउला त्यो समाज सेवाको यो काम, त्यो त मैले भनेँ नि, म आफू भएसम्म आफ्नो खल्तीबाटै निकालेर भएको पैतृक सम्पत्ति बेचेर आफूसँग भएका ऋणै खेपेर भए पनि म गर्नुपर्छ भने जस्तो लाग्छ, होइन, किनकि मैले मेरो बुवाको नाउँबाट गरेको छु, मेरो आफ्नो कोही पनि मान्छे व्यवहारी चाहिँ नहोस् भनेर, होइन, म मनदेखि नै गरेको,
कुनै एउटा स्किम बनाएँ यदि गरिदिउँ काम पाइनँ मैले के गरौँ त भने चाहिँ व्यवहारै छ लास्ट पल्दिउँ त भनेर गरेँ होइन बुवाको मृत्यु त्यसरी विभत्स भयो र अरू चाहिँ मेरो बुवा जस्तो मृत्यु हुन नपरोस् मेरो आमाको मृत्यु म 16 वर्ष हुँदाखेरि नै भएको हो मेरो बुवा आमा हुनुहुन्न होइन र सबै कोही भएनन् पछिबाट आफ्नो कारणले आफू एक्लो भइयो र अब के गर्नु त भनेपछि ठिकै छ व्यवहार सिकेको कोही नभएकाहरूलाई सेवै गरौँ भनेर भन्नेतिर त लाग्या हो अब कति दिन यसरी चाहिँ के ऋण गरेर भनौँ न अब आश्रम पनि बन्दैछ त्यो आश्रम पनि अब तयार 10 दिन 15 दिनमा तयार हुन्छ तर मैले ऋण लिएको ऋण चाहिँ नि मेरो त्यो छाराना जग्गा चाहिँ नि मैले मेरो बुवा आमा हुनुहुन्छ होइन माथि बसेर कहिलेकाहीँ चाहिँ एउटा मलाई सपनामा आउनुहुन्छ ठिक गरेछ बाबु बेच अलिकति गर हाम्रो लागि गरिरहेको छस् हाम्रै पुण्यको लागि गरिरहेको छस् तैँले तल सद्गत दागबुदी दिएका मान्छेहरू सबै हेर्दै वरिपरि सबै हामीसँग बसिरहेछौँ भनेर भन्नुहुन्छ क्या सपनामै पनि पहिला यसो हेऱ्यो भने पनि यो धुवा पुगेर त्यहाँ माथि दङ्ग परेर बुवा आमाले आशीर्वाद दिए जस्तो लाग्छ मलाई अहिलेसम्म 150 बुवा आएछौँ होइन 143 सब मैले दासको साथ गरिसकेँ सबैको अनुहार कण्ठ छ मलाई है साँच्चै क्या मलाई झल्झली याद आउँछ अनि बुवा आमाहरूले पनि माथि बसेर आशीर्वाद दिइरहेछन् क्या ठिक गरेछ बाबु तैँले आज हामीलाई 2-5 साथी पठाइदिएछ आज 7 साथी पठाइदिएछ हामी भनेर भने आफ्नो आशिष गर भनेर भन्नुहुन्छ त्यही भएर मनदेखि नै गरे हो मैले होइन बुवा आमाकैबाट अब अब ऋण सापट्टि साँच्चै खुसी लाग्छ जिन्दगीमा मरिसकेका व्यक्ति हो म होइन अब व्यवहारसीहरूको अभिभावक हुनु पाउँदाखेरि म आफै पनि व्यवहारसी भइसकेको व्यक्ति हुन्न होइन त्यही भएर चाहिँ मलाई कोहीसँग गुनासो छैन साँच्चै खुसी लाग्छ यो मेरो भाग्यको कुरा हो होइन मान्छे जन्मिनु भाग्यको कुरा हो मान्छेको मृत्यु समयको कुरा हो मान्छे मृत्यु भइसके पनि अरूको हृदयमा जीवित भएर बसिरहनु उसको कर्मको कुरा हो भन्छन् होइन अब मृत्यु भएपछि पनि मलाई चाहिँ भनौँ न कसै कोही व्यक्तिले 2-5 विनय भनेर भन्छन् म पनि मर्ने बेलामा मैले अहिले गरिरहेको काम भने के गरिस् भने म चाहिँ मेरो मलामी बटुले जस्तो लाग्छ क्या मलाई चाहिँ होइन मैले मलामी बटी के बटुले आऊ मेरो मृत्युमा पनि हिजो म मर्या भएदेखि 6-8 वर्ष अगाडि मर्या भएदेखि ए त्यहाँ मरेछ सिधै कोही पनि आउँथेनन् होला म पनि यस्तै व्यापारी हुन्थ्यो होला पोलिदिने मान्छे नै हुन्थेन मेरो लाचिलको उहाँले खान्थ्यो होला होइन तर अहिले पछिल्लो समयमा ए मरेछन् त्यो विषय त्यो अभियान एउटा थियो एउटा के अरे व्यापारीको लागि गर्थ्यो भनेर हिजोको आफै मर्या थियो आज आएर यस्तो गर्दै थियो भनेर चाहिँ कोही यसो 2-4 लास के अरे मेरो मलामी आइदिन्छन् कि मैले मलामी बटु ल्याऊ होइन म सबैको मन पाएको छु सबैको खुसी एउटा सबैको हौसला पाएको छु त्यसमा खुसी लागेको छ अब त्यही हो होइन अब आश्रम बन्दैछ आश्रमको लागि पनि म सबैलाई आश्रम एउटा निर्माण हुनको लागि पनि मैले केही न केही सबैसँग सहयोग मागेँ यो व्यापारीहरूको लागि पनि अब आर्थिक अवस्था कम कम हुँदै गएको छ आर्थिक सङ्कट पर्दै पनि आइसकेको छ होइन अब यही पशुपतिमा पनि भनौँ न कतिपय चाहिँ उधारो हुन्छन् अब तर उहाँ सपोर्ट गरिदिनु भएको छ होइन प्रहरी प्रशासनबाट पाउने पाएको सपोर्ट साँच्चीकै एउटा सराहनीय छ कागजी रूपमा हामीलाई बनाइदिने पोस्टमार्टमको लागि होइन यहाँ त्यो प्रहरीहरू यहीँ पनि आइदिनुहुन्छ सदगत उहाँकै रोगमा पनि गरिन्छ होइन र त्यो गर्न पाउँदाखेरि खुसी लाग्छ र अब नगरपालिका विशेष गरी होइन काठमाडौँ नगरपालिका लगायतका सबै नगरपालिकाहरू हुन्छन् उहाँहरूले पनि एउटा सहकार्य गरिदिनु भयो भनेदेखि यो पुण्यको काममा होइन धर्म गर्न कर्ममै लेखेर ल्याउनुपर्छ है त्यही भएर यो धर्मको काममा तपाईँको घरको परिवारको कुनै आफ्नो पैतृक सम्पत्ति बेचेर बेचबिखन गरेर दिनुपर्ने चिज होइन सरकारी निकायका नगरपालिकाका उच्च पदस्थ अधिकारीहरू आउनुहोस् पशुपतिमा एकैछिन भए पनि आधा घन्टा समय निकालेर यहाँ दागबजी एक अञ्जली पानी चढाइदिनुहोस् होइन र अलिकति कतैबाट केही गर्न मिल्छ र यसको लागि चाहिँ बजेटहरू छ र छुट्याउनु मिल्छ भने छ अरे बजेटहरू होइन नगरपालिका बजेटहरू छ अरे तर हामी गयो भनेदेखि के भन्नुहुन्छ के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ तर त्यसलाई चाहिँ एउटा मिटिङ राख्नुहोस् म्यान पावर हामी गरिदिन्छौँ लाज घिन मान्दैनौँ डर मान्दैनौँ लाज मान्दैनौँ अठ्यारो साँच्चैकै छैन नेपाल अधिराज्यभरि भएका व्यापारीसको जति समस्या छ त्यो हामी जिम्मा लिएर हामी अगाडि बढ्छौँ हामीसँग सबै भनौँ न एउटा चर्चित मिडियाहरू भनौँ सबैको साथ छ होइन सबैले मिलेर गरौँ यो समस्या राज्यको समस्या हो यो समस्यालाई हामी न्यूनीकरण त होइन निर्मूलै गर्न सक्छौँ क्या यो व्यापारीसको समस्या सडकमा देखिने मान्छेको समस्या यो 2 पुलिसलाई यहाँ चाहिँ नि के अरे त्यो गौशालाको पुलिस आएर चाबेलको पुलिसलाई ल्याएर पशुपतिमा वरिपरि मागेर बस्ने पाइन्न अरे भनेर चाहिँ नि मागेर बस्ने मान्छेलाई लठ्ठी हानेर चाहिँ दबाएर यो व्यापारीहरूको समस्याको समाधान हुँदैन यो चाहिँ मलाई राज्यले भने मैले होइन ग्रह भनौँ न हरमण्डका छैन त्यो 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 ए बाबा सडकमा बसेर पशुपतिमा बसेर मागिरहेका मान्छेहरू छन् जुन छन् तिनीहरूले त उचित एउटा आश्रयस्थल दिनु पऱ्यो अब सरकारले पछिल्लो समयमा पैसा पनि छुट्याएको छ मानव सेवा आश्रम भन्नेलाई चाहिँ नि उहाँले के अरे चाहिँ भवन निर्माण गरिदिने भनेर चाहिँ हाम्रो काठमाडौँको चाहिँ के अरे मेयर साहबले भन्नुभयो होइन अलिकति लाज लाग्नुपर्छ मानव सेवा मात्रै के अरे चाहिँ के अरे त्यो सामाजिक काम गरेर मान्छे ठाउँ हो
मानव सेवा पशुपति क्षेत्र विकास कोषको गोविन्द टन्डनद्वारा सञ्चालित भएर उहाँको पहुँच राम्रो भएर उहाँको अलिकति चाहिँ नि के अरे चाहिँ बोलचाली राम्रो भएर चाहिँ उहाँले चाहिँ नि के अरे चाहिँ मानव सेवाको भवन बनाइदिन्छु भन्नुभयो। त्यही त भनिदिनँ मैले अघि नै, मेरो आक्रोश त्यही हो, सामाजिक अभियन्ता बन्नलाई मनदेखि नै गर्छु बाबा, मसँग निस्वार्थ मेरो जग्गा बेचेर गरे हो, बाइक बेचेर गरेँ पहिला, अहिले पनि जग्गा बन्दकी छन्, ऋण लिएर गरिरहेको छु, तर राज्यले गर्ने पर्ने काम गरिरहेको छु, मिलेर गरौँ न राज्य, आ तिम्रो अलिकति गर, म अलिकति गर्छु। र अहिले भनौँ न हाम्रो देश विदेशमा हुनुभएका धेरै मन ठुलो भएका साथीहरू हुनुहुन्छ, उहाँले पनि यसो सबैले एक एक रुपियाँ दुई दुई रुपियाँ भनौँ आफूले अलिकति रमाइलो गर्ने पैसा, आफूले अलिकति फुर्म्यास गर्ने पैसा जम्मा गर्नुभयो भनेदेखि पैसा पुग्छ होइन, लाउँ गरौँ भनेर मैले भनिरहेको। त्यही भएर के सामाजिक काम गर्नको लागि मनदेखि नै गर्नको लागि के पहिलाको यो चर्चित हास्य कलाकारै बन्नुपर्ने त होइन, के पहिलाको पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवै हुनुपर्ने होइन, कि खरै के अरे त्यो बोली बोलेर मात्रै अलुवालाई अलिकति चाहिँ त्यो उ गर्नुपर्ने के त सबैको, मलाई चाहिँ त्यो भनौँ न मैले खै त होइन, यो सबैको ध्यान पुगोस् होइन, सबैको चाहिँ एउटा सामाजिक एउटा अभियान हो, एउटा सामाजिक काम हो, सबैले आफ्नो ठाउँमा बसेर सामाजिक कामहरू गरि पनि रहनु भएको छ होइन, र यो यो यतातिर पनि सबैको चाहिँ एउटा ध्यान जाओस् भन्ने खालको चाहिँ मेरो एउटा चाहना हो। र अरू भने त अब यो चाहिँ अब व्यवसायहरूको लागि हो, गर्नुपर्छ होइन, चार वर्ष भयो गर्दै आएको होइन, अझ पनि मेरो अभियान 77 जिल्लामा शाखा छ, 23 जिल्लामा शाखा भएको छ, सबैमा एकवटा जिल्लामा एकवटा व्यवसायको लागि हाम्रो व्यवसाय व्यवस्था पनि अब राज्यले स्वीकृति दिइसकेका छ, अब आर्थिक अभाव अलिकति के अभावको कारणले गर्दा रोकिया छ, तर आर्थिक अभावले रोकिन्छ नै भन्ने चाहिँ होइन, खुट्टा थाक्लान् तर अभियान जारी नै छ होइन, पहिला चाहिँ कहिले पनि भनौँ न यो हाम्रो अभियान चाहिँ जारी नै रहन्छ, तर सबैको साथ सपोर्ट हौसला राज्यको सम्बन्धित निकायको उच्च पदस्थ अधिकारीको जो जसले भनौँ न एउटा चाहिँ एउटा सामाजिक मन छ सबैको हौसला सल्लाह पायौँ भनेदेखि चाहिँ अब अगाडि बढ्नु सकिन्छ होइन। तर अन्तिममा खास अब केही भन्नु भन्दाखेरि पनि त्यही हो, अब सबैलाई अब यो चर्चित मिडिया हेरेर सुन्नुभएका सबैलाई अब नमस्ते होइन, अब यो एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर चाहिँ त्यो नारासहित अभियानमा अगाडि बढिरहेको हो, चार वर्ष भयो संस्थागत रूपमा जेनतेन लड्दै भनौँ गरिरहेको छौँ एउटा पुण्यको काम, र जति पनि व्यवहारिसीहरू कोही पनि व्यवहारिसी भएर मर्न नपरोस् व्यवहारिसी हुन नपरोस् भनेर नै अगाडि बढिरहेको हो, र यसमा सबैजना सम्बन्धित निकाय राज्य पक्ष सरकारी उच्च अहोदाका को हुनुहुन्छ होइन, र अहिले देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरू होइन जो हुनुहुन्छ सबैले सहयोग गरिदिनुहोस्।